Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएमबाट प्रसारण भइरहेको ट्युसन अन एयर कार्यक्रममा कक्षा 11 को फिजिक्स विषय लिएर म प्रमोद गेवाली उपस्थित भएको छु। अघिल्लो क्लासमा हामीले थर्मोडायनामिक्सको थर्ड च्याप्टरबाट न्युमेरिकलहरू सल्भ गर्दै थियौँ। न्युमेरिकलहरू सल्भ गर्नको लागि हामीले जस्ट केही फर्मुलाहरू टिपेका थियौँ। एक्जाममा न्युमेरिकल सल्भ गर्न फर्मुला त जान्नु पर्यो। फर्मुलाहरू म फेरि रिभाइज गर्छु, तिमीहरूले फेरि पनि नोट डाउन गर्दा हुन्छ। फर्स्ट नम्बरमा हामीले चार्ल्स ल र बोयल्स ललाई कम्बाइन गरेर कम्बाइन ग्यास इक्वेसन लेख्यौँ। फर्स्ट नम्बरमा PV अपन T इज इक्वल टु कन्स्ट्यान्ट। PV अपन T इज इक्वल टु कन्स्ट्यान्ट। प्रेसर इन्टु भोल्युम डिभाइडेड बाई टेम्परेचर इज इक्वल टु कन्स्ट्यान्ट। यो इक्वेसनभित्र चार्ल्स ल पनि छ, बोयल्स ल पनि छ। यदि कन्स्ट्यान्ट प्रेसर भन्यो भने प्रेसर हटाइदिउँ, V अपन T इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ, चार्ल्स ल भयो। यदि टेम्परेचर कन्स्ट्यान्ट भन्यो भने टेम्परेचर क्यान्सल आउट हुन्छ अनि प्रेसर इन्टु भोल्युम इज इक्वल टु कन्स्ट्यान्ट हुन्छ, त्यो बोयल्स ल भयो। यसैभित्र छ है। अब सेकेन्ड नम्बरमा हामीले फर्मुला लेखाएको थियौँ आइडियल ग्यास इक्वेसन PV इज इक्वल टु NRT। PV इज इक्वल टु NRT। ल थर्ड नम्बरमा प्रेसर एक्जर्टेड बाई ग्यास P, प्रेसर P इज इक्वल टु क्यापिटल N स्मल m, N m C स्क्वायर अपन 3V, NM C स्क्वायर अपन 3V, N m C स्क्वायर अपन 3V। यहाँ m लेखिएको छ, यम स्मल यम लेखिएको छ। यो यम भनेको मास अफ ग्यास होइन है, मास अफ अ ग्यास मलिक्युल हो। साइडमा लेख, यम भनेको मास अफ अ ग्यास मलिक्युल, मास अफ अ ग्यास मलिक्युल हो। ल एक्जाममा मास अफ अ ग्यास मलिक्युल कहिलेकाहीँ इन्डाइरेक्टली हुन्छ गिभन। भन्छ अक्सिजनको ग्यास मलिक्युल हो भनेपछि अक्सिजनको ग्यासको एउटा मलिक्युलको मास हामीले आफै फाइन्ड आउट गर्नुपर्छ। जस्तै नाइट्रोजनको ग्यास हो भन्यो भने नाइट्रोजनको ग्यासको मलिक्युलको मास हामीले आफै फाइन्ड आउट गर्नुपर्छ। त्यही भएर मास अफ अ ग्यास मलिक्युल फाइन्ड आउट गर्नको लागि फर्मुला लेख। स्मल यम भनेको कसरी फाइन्ड गर्ने त एक्जाममा दिएन भने, स्मल यम भनेको यसैमा लेख है, एटोमिक वेट अफ ग्यास मलिक्युल, atomic weight of gas molecule divided by Avogadro number. Atomic weight of gas molecule divided by Avogadro's number. यो ब्राकेट भित्र लेख है। ल स्मल m इज इक्वल टु ब्राकेट भित्र लेख एटोमिक वेट अफ ग्यास मलिक्युल डिभाइडेड बाई एभोगाड्रोज नम्बर, ब्राकेट बन्द गर। यो ग्राम हो, केजी होइन है, यति ग्राम हुन्छ, यति ग्राम हुने भयो, ख्याल गर्नु है। ओके, देन वी राइट इन फोर्थ नम्बर काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल। काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल इज इक्वल टु 3kT अपन 2, 3kT अपन 2। तर के को पुच्छरमा B लेख कि, क्यापिटल B लेख, तर सानो साइजको क्यापिटल B लेख। 3kBT अपन 2 भयो। KB भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट हो। काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल इज इक्वल टु 3kT अपन 3kBT अपन 2 भयो कि, इज इक्वल टु त्यसैलाई फेरि अझै बराबर लेख, हाफ यम सी स्क्वायर, हाफ यम
सी स्क्वायर, काइनेटिक इनर्जी त हाफ एम भी स्क्वायर हुन्छ। यहाँ हामीले रुट मिन स्क्वायर भेलोसिटीलाई सीले इन्डिकेट गरेका छौँ, डिनोट गरेका छौँ। त्यही भएर काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल भनेको 3 kBT/2 इज इक्वल टु हाफ एम सी स्क्वायर भयो। यहाँ यम भनेको के हो? यम भनेको मास अफ ग्यास होइन, मास अफ अ ग्यास मलिक्युल हो। नजुकिनु, मास अफ अ ग्यास मलिक्युल हो, एउटा ग्यास मलिक्युलको मास हो। ओके, 5 नम्बरमा हामीले लेख्यौँ आरएमएस स्पिड सी, आरएमएस स्पिड सी इज इक्वल टु अंडर रूट 3p/ρ, अंडर रूट 3p/ρ, स्क्वायर रुटभित्र 3p/ρ। ल 6th नम्बर लास्टमा लेख्यौँ C1/C2, C1/C2 बराबर स्क्वायर रुटभित्र T1/T2, C1/C2 इज इक्वल टु स्क्वायर रुट अफ T1/T2। कहिलेकाहीँ टेम्परेचर कन्स्ट्यान्ट छ भन्यो भने C1/C2 इज इक्वल टु स्क्वायर रुट m2/m1 या फिर 2/1 है, m2/m1 पनि लेख्न सकिन्छ यदि टेम्परेचर कन्स्ट्यान्ट भन्यो भने। अब फर्दर न्युमेरिकलहरु हेरौँ। हामीले अघिल्लो क्लासमा 2073 क्वेसन नम्बर 52 सम्म डिस्कस गरेका थियौँ। अब क्वेसन नम्बर 53 ओल्ड इज गोल्डबाट क्वेसन नम्बर 53 2072 कै क्वेसन हो यो पनि। ओके, म क्वेसन पढ्छु, ध्यान दिएर सुन। अ सिलिन्ड्रिकल ट्याङ्क हैज टाइट फिटिङ पिस्टन allows the volume of tank to be changed. Tank originally contains 0.110 meter cube of air at pressure 3.4 atm. The piston is slowly pulled out until the volume of gas is increased to 0.390 meter cube. If the temperature remains constant, what is the final value of pressure भनेको छ। ल क्वेसनले भनेको छ एउटा टाइट फिटिङ पिस्टन छ जसबाट भोल्युम चेन्ज गर्न मिल्छ। भनेको एउटा पिस्टन छ, मुभेबल पिस्टन छ जसको कारणले तलमाथि गराएर भोल्युम चेन्ज गर्न सकिन्छ, जसमा ओरिजिनल भोल्युम 0.110 मिटर क्युब छ भने त्यति बेला प्रेसर 3.4 atm छ। यदि पिस्टनलाई माथि तानियो र भोल्युम बढाएर 0.390 मिटर क्युब बनाइयो भने प्रेसर कति होला भनेको छ। इनिसियल भोल्युम दिएको छ, इनिसियल प्रेसर दिएको छ, फाइनल भोल्युम दिएको छ, फाइनल प्रेसर सोधेको छ। त्यति क्वेसन गर्न सकिन्छ। गिभनमा सार, गिभनमा इनिसियल भोल्युम V1 इज इक्वल टु 0.110 meter cube. Initial volume V1 is equal to 0.110 meter cube. Initial pressure P1. Initial pressure P1 is equal to 3.4 atm. यानी कि 3.4 एटमोस्फेरिक प्रेसर भनेको। अब एटीएम भन्ने एसआई युनिट होइन, प्रेसरको एसआई युनिट न्युटन पर मिटर स्क्वायर हो, न्युटन पर मिटर स्क्वायर हो। अब यो क्वेसनमा एटीएमलाई चेन्ज नगरे पनि फाइनल प्रेसर एटीएममै हुन्छ, ठिकै छ। तर सबै क्वेसन त्यस्तो हुँदैन। यहाँ हामीले P1/V1 इज इक्वल टु P2/V2 फर्मुला युज गर्छौँ। प्रेसरको युनिट चेन्ज गर्दा हामीले मल्टिप्लाई गर्ने नै हो, एटीएमलाई न्युटन पर मिटर स्क्वायरमा कन्भर्ट गर्दा दुवैतिरको मल्टिप्लायर फ्याक्टर क्यान्सल भएर जान्छ, त्यो भएर फरक पर्दैन। तर कुनै कुनै क्वेसनमा अब जस्तै हामीले आज लेखेको 5th नम्बरको प्रेसरको फर्मुला, 5th नम्बरको फर्मुलामा C इज इक्वल टु √3p/ρ छ। अब यहाँ प्रेसरलाई एटीएममा राख्ने, डेन्सिटीलाई केजी पर मिटर क्युबमा राख्ने गऱ्यो भने त बिग्रिन्छ। यहाँ त चेन्ज नगरी हुँदैन। जस्तै फर्मुला नम्बर 3 मा प्रेसर इज इक्वल टु m n c² / 3v छ।
अब यहाँ सबैलाई मासलाई केजीमा, भोल्युमलाई मिटर क्युबमा राख्दा, प्रेसरलाई एटिएममा राखियो भने यहाँ पनि बिग्रिन सक्छ। सबै ठाउँमा त्यसरी चेन्ज नगरेरै मिल्दैन। त्योभन्दा सजिलो उपाय हरेक ठाउँमा एसआई युनिटमा कन्भर्ट गर्ने बानी पार। एटिएमलाई न्युटन पर मिटर स्क्वायरमा लैजाऊ। बरु नोट गर त कापीको कतैपट्टि इम्पोर्टेन्ट भन्दै युनिट कन्भर्ट गर्नको लागि। तिमीहरूलाई थाहा छ 1 एटिएम, नोट गर 1 एटिएम इज इक्वल टु 760 mm of Hg, 760 millimeter of mercury. 1 atm is equal to 760 millimeter of mercury is equal to, ल एटिएम पनि एसआई युनिट होइन, mm of Hg पनि एसआई युनिट होइन। कहाँ मिलिमिटर भन्ने पनि एसआई युनिट हुन्छ र? हुँदैन नि। 760 मिलिमिटर अफ मर्करी, मिलिमिटर पनि एसआई युनिट हुन्न भनेपछि यसलाई एसआई युनिट भनेको त न्युटन पर मिटर स्क्वायर हुन्छ। नोट गर 1 एटिएम इज इक्वल टु 760 mm अफ Hg इज इक्वल टु 1.01 into 10 to the power 5, 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर। 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर हुन्छ। यो 1 एटिएम भनेको 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर हुन्छ। 760 mm of Hg भनेको 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर हुन्छ। ओके, राइट डाउन इन गिवन। इनिशियल भोल्युम V1 is equal to 0.110 meter cube. Initial pressure P1 is equal to 3.4 atm is equal to, यसलाई कन्भर्ट गर। 1 atm भनेको कति हो? 1.01 into 10 to the power 5 हो भने 2 atm भनेको into 2, 3.4 atm भनेको यसलाई 3.4 ले मल्टिप्लाई गर। 3.4 into 1.01 into 10 to the power 5 गर। 3.4 into 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर भयो। ओके देन फाइनल भोल्युम V2, फाइनल भोल्युम V2 इज इक्वल टु 0.390, फाइनल भोल्युम V2 इज इक्वल टु 0.390 मीटर क्यूब। फाइनल प्रेसर P2, फाइनल प्रेसर P2 इज इक्वल टु व्हाट? क्वेसनमा सँगसँगै भनेको छ इफ द टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट गरे। टेम्परेचर कन्स्ट्यान्ट है। ल अब प्रेसर र भोल्युम छ फर्मुला। प्रेसर र भोल्युम भएको फर्मुला हेर त। फर्स्ट नम्बरमै छ वी नो PV अपन T इज इक्वल टु कन्स्ट्यान्ट भनेपछि P1 V1 अपन T1 इज इक्वल टु P2 V2 अपन T2 भयो। P1 V1 अपन T1 इज इक्वल टु P2 V2 अपन T2 भयो। ओके, तल्लो लाइनमा लेख्न सकिन्छ हियर टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। क्वेसनले भनेको छ टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट, टेम्परेचर रिमेन्स कन्स्ट्यान्ट। त T1 र T2 लाई क्यान्सल गर, बच्यो कति? P1 V1 इज इक्वल टु P2 V2 भयो। ल सबैको भ्यालु सब्स्टिट्युट गर र एन्सर फाइन्ड गर। P2 निकाल। P2 इज इक्वल टु P1 V1 अपन V2, P1 V1 अपन V2। ओके, P1 को भ्यालु 3.4 इन्टु 1.01 इन्टु 10 to the power 5 यो P1 भयो इन्टु V1 भनेको 0.110 डिभाइड बाई V2
0.390 ले भाग 0.390 ले डिभाइड गर एन्सर हुन्छ एन्सर कति आयो 9.6 into 10 to the power 4 9.6 into 10 to the power 4 न्यूटन पर मिटर स्क्वायर मा एन्सर भयो सकिन्छ है जस्ट फर्मुला मात्रै त थियो जस्ट फर्मुला ओके 54 नम्बर सायद भयो होला अघिल्लो क्लासमा होमवर्क भनेर दिएको थिए केही गर्नु छैन जस्ट हामीलाई 5 नम्बरको फर्मुला युज गर्नु छ आज लेखेको फर्मुला 5th नम्बरको फर्मुला युज गरेपछि 54 नम्बरको यानी कि 2072 अघिल्लो क्लासको होमवर्क यो सल्भ हुन्छ ओके देन लेट्स सी क्वेशन नम्बर 55 2071 ओके क्वेशन नम्बर 55 2071 यसलाई ध्यान दिएर बुझौँ है What is average translational KE of a molecule? KE of a molecule सोधेको छ ल अनि at temperature 27 degree Celsius ल गिभनमा सारा KE of a gas molecule kinetic energy of a gas molecule KE ब्राकेट भित्र इज इक्वल टु व्हाट यो सोधेको छ तल्लो लाइनमा एट टेम्परेचर T इज इक्वल टु 27 डिग्री सेल्सियस है केही त निकाल्ने काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल फाइन्ड त गर तर 27 डिग्री सेल्सियसमा फाइन्ड गर भनेको छ टेम्परेचर T इज इक्वल टु 27 डिग्री सेल्सियस केल्भिनमा कन्भर्ट गर 273 एड गर 300 केल्भिन भयो ल क्वेशन के भयो त 300 केल्भिन टेम्परेचरमा काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल फाइन्ड गर क्वेशन फर्दर पढौँ व्हाट इज द टोटल ट्रान्सलेसनल काइनेटिक एनर्जी अफ द मोलिक्युल्स इन 1 मोल अफ दिस ग्यास भनेको छ भर्खर भन्यो एउटा ग्यास मोलिक्युलको काइनेटिक एनर्जी फाइन्ड गर फेरि भन्यो 1 मोलको काइनेटिक एनर्जी फाइन्ड गर ओके अघि लेखेको केई अफ अ ग्यास मोलिक्युल इज इक्वल टु वाट लेखेकोलाई त्यसलाई फर्स्ट नम्बर देऊ र सेकेन्ड नम्बरमा फेरि सोधेको छ लेख काइनेटिक एनर्जी अफ 1 मोल अफ ग्यास इज इक्वल टु वाट काइनेटिक एनर्जी अफ 1 मोल अफ ग्यास इज इक्वल टु वाट फर्दर क्वेशन पढौँ वाट इज द RMS speed of oxygen molecule at this temperature. This temperature means 300 Kelvin, 27 degree Celsius. जुन अगाडि भनेको टेम्परेचर छ त्यही टेम्परेचरमा अक्सिजनको मोलिक्युलको RMS स्पिड कति हुन्छ भनेर सोध्यो थर्ड नम्बरमा फेरि टिप RMS स्पिड अफ oxygen molecule RMS speed of oxygen molecule at 300 Kelvin at 300 Kelvin यसैमा सोधेको छ है ब्राकेटमा C is equal to what C is equal to what C is equal to what ल यसरी तीनवटा कुरा सोधेको छ ल एन्सर लेख फर्स्ट नम्बरको एन्सर काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल सोधेको छ फर्मुला थाहा छ टेम्परेचर गिभन छ फेरि लेख फर्स्ट नम्बरमा वी नो काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल सोधेको छ फोर्थ नम्बरमा लेखेको फर्मुला हेर वी नो काइनेटिक एनर्जी अफ अ ग्यास मोलिक्युल ब्राकेटमा केई लेखेका थियौं इज इक्वल टु 3/2 kBT भयो 3/2 kBT भयो यो त फर्मुला 3322 नै हो
केबी भनेको कन्स्ट्यान्ट हो, यो बोल्ट्जम्यान कन्स्ट्यान्ट हो। टी भनेको टेम्परेचर गिभन छ। ल सबै भ्यालुहरू सब्स्टिट्युट गर। 3 को ठाउँमा 3 इन्टु केबी भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट। पेपरमा हेर, ओल्ड स्कुलमा अगाडि छ कि अगाडि छैन है। यो साल पेपरमा गिभन थियो होला पक्कै पनि, ओल्ड स्कुलले अगाडिपट्टि राख्न बिर्स्यो है। अब बिर्स्यो त के गर्ने, एक्जाममा त पक्कै पनि छ है, एक्जामको पेपरमा पक्कै पनि छ बोल्ट्जम्यान कन्स्ट्यान्टको भ्यालु, तर पेपरमा अहिले राखेको देखिएन। अब यस्तो भयो भने अब हामीले के गर्ने त? अब हामीले के गर्ने भन्दा अब हामीले मैले भनिदिन्छु त्यो त थाहा हुन्छ, तर त्यस्तो अवस्था आयो भने, अप्ठ्यारो परिस्थिति पर्यो भने एक्जाममा के गर्ने त? एक्जाममा हरेक क्यालकुलेटरमा हरेक कन्स्ट्यान्टहरूको भ्यालु हुन्छ। जस्तै तिमीहरूले पनि हातमा क्यालकुलेटर समातेका छौ, क्यालकुलेटरमा केबी भन्ने बटन छ कतै हेर त, एबिसिडी देखेका छौ, त्यहाँ तल यमन एदेखि जेडसम्म होलान्। त्यस्तै तल भएको के होइन, त्यहाँ माथिपट्टि कतै अर्को एउटा के भन्ने छ, त्यहाँ रेड कलरले लेखेको होला, त्यसलाई अल्फासँग थिच्यो प्रेस गर्यो भने के आउँछ, अनि इक्वल गर, त्यो बोल्ट्जम्यान कन्स्ट्यान्ट हो। 1.38 10⁻³ हुन्छ यसको भ्यालु। थाहा होला पनि कतिलाई, थाहा नहुनेले क्यालकुलेटरबाट हेर्न सक्छौ। त्यो पनि थाहा भएन भने बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट डिभाइडेड बाई एभोगाड्रो नम्बर हो, R/NA हो। त्यसरी पनि फाइन्ड आउट गर्न सकिन्छ। R भनेको 8.314 डिभाइडेड बाई एभोगाड्रो नम्बर 6.02 10⁻23 हो। 6.02 इन्टु 10⁻23 ले भाग गऱ्यौँ भने 1.38 इन्टु 10⁻23 हुन्छ। कतिलाई थाहा छ? त्यो पनि छैन भने R/NA गर्न सक्छौ। त्यो पनि छैन भने हरेकको क्यालकुलेटरमा छ, आफ्नो क्यालकुलेटर चलाउन जान्दाखेरि हुन्छ। त्यो पनि छैन भने मैले अहिले भन्छु टिप। बोल्ट्जम्यान कन्स्ट्यान्ट 3 नै भयो। बोल्ट्जम्यान कन्स्ट्यान्ट 1.38 इन्टु 10⁻³ इन्टु टेम्परेचर टी भनेको 300 गिभन छ, डिभाइडेड बाई 2 गर, एन्सर आइहाल्यो। जुल भयो, किन भन्दा सबै एसआई युनिटमा छ। यो हुन्छ 6.21 इन्टु 10⁻21। 6.21 इन्टु 10⁻21 जुल। ओके, फर्स्ट नम्बर त एकदमै इजिली सल्भ भयो। सेकेन्डमा जाम, लेख काइनेटिक इनर्जी अफ 1 मोल अफ ग्यास इज इक्वल टु, ल एउटा मलिक्युलको थाहा भयो, 1 मोलको कति। 1 मोलमा कतिवटा मलिक्युल हुन्छन् थाहा छ? 1 मोलमा कतिवटा मलिक्युल हुन्छन्? एउटा मलिक्युलको हामीलाई थाहा भयो, 1 मोलको सोधेको छ। 1 मोलमा कति मलिक्युल हुन्छन् त? 1 मोलमा एभोगाड्रो नम्बरवटा मलिक्युल हुन्छन्। जस्तै एउटा ग्यास मलिक्युलको काइनेटिक एनर्जी 6.21 इन्टु 10⁻21 जुल आयो नि। दुईवटा ग्यास मलिक्युलको इन्टु 2, तीनवटाको इन्टु 3। त 1 मोल भनेको एभोगाड्रो नम्बरवटा मलिक्युल हुन्छन्। त्यही भएर काइनेटिक एनर्जी अफ 1 मोल अफ ग्यास इज इक्वल टु 6.21 इन्टु 10⁻21 भर्खरको एउटा मलिक्युलको इनर्जी भयो, इन्टु 1 मोलमा एभोगाड्रो नम्बरवटा मलिक्युल हुन्छन्, इन्टु यन पुच्छरमा ए लेख्दा हुन्छ, एभोगाड्रो नम्बरले मल्टिप्लाई गरे हुन्छ। 6.21 इन्टु 10⁻21 जस्ताको जस्तै भयो। एभोगाड्रो नम्बर यो पनि धेरैलाई याद होला, यो त एक्जाममा नदिएको पनि हुनसक्छ उस्तै परे। त्यही पनि थाहा छैन भने क्यालकुलेटरमा कन्स्ट्यान्ट छ, त्यही प्यारामिटर हेर। एभोगाड्रो नम्बर हुन्छ 6.02 इन्टु 10⁻23 प्लस 23 है। ल यो हिसाब गर, यति जुल एन्सर भयो। यो हुन्छ 3741.3 3741.3 जुल भयो। यो पनि हाम्रो एन्सर भयो सेकेन्ड नम्बरको। अब थर्ड नम्बरमा जाऊँ। RMS स्पिड अफ अक्सिजन मोलिक्युल एट 300 केल्भिन। RMS स्पिड अफ अक्सिजन मोलिक्युल एट
300 केल्भिन। ल जस्ट सी सोधेको छ, टेम्परेचर गिभन छ, सी र टी भएको रिलेसन हेर। यहाँ C1 र C2, T1 र T2 छैन फेरि है, C1 C2 T1 T2 छैन, जस्ट C र T भएको रिलेसन हेर, C र T। अब हामीले यो पनि 4th नम्बरकै फर्मुलामा भेट्छौँ। C र T भएको फर्मुला हेर, C र T भएको फर्मुला हेर, C1 C2 T1 T2 छैन, C र T मात्रै भएको फर्मुला। यो पनि हामीले 4th नम्बरको फर्मुलामा भेट्छौँ। हेर त 3/2 kBT = हाफ mc² छ नि। ल लेख, वी नो, 3rd नम्बरको सल्भ गरौँ। 3rdमा वी नो 3 kBT/2 = हाफ mc²। यम भनेको मास अफ अ ग्यास मलिक्युल हो है, मैले 4 भनेको भनेछु। ल वी नो काइनेटिक इनर्जी अफ अ ग्यास मलिक्युल = 3/2 kBT = हाफ mc² पनि लेख्न पाइन्छ भनेको नि। ल 2 क्यान्सिल भयो, 3 kBT/2 = हाफ mc² भयो, 2 र 2 क्यान्सिल भयो। और c² = कति भयो, c² = काइनेटिक इनर्जी भर्खर फाइन्ड गरिसक्यो, 3/2 kBT फेरि रिपिट गरिराख्नु पर्दैन थियो के, केही छैन। ल गर, c² = कति भयो, 3 kBT/m भयो, 3 kBT/m भयो। और c = रुट लिग, c = स्क्वायर रुट 3 kBT/m भयो। ल भ्यालुहरू राखौँ, अब सबै भ्यालु राखौँ, = अन्डर और c = अन्डर 3 नै रह्यो। केबी भनेको बोल्ट्जम्यान कन्स्ट्यान्ट 1.38 × 10⁻³ राख्यो, इन्टु टी भनेको 300 केल्भिन गिभन छ, डिभाइड बाई यम भनेको मास अफ अ ग्यास मलिक्युल हो। अहिले अक्सिजनको मलिक्युलको कुरा गरेको छ, त अक्सिजनको एउटा मलिक्युलको मास राख्नु पर्यो। यो गिभन छैन भने हामीले थाहा पाउन सक्छौँ भनेको थिएँ। यो पनि हामीले लेखेका छौँ, लेखेको हेर त आजको 3rd नम्बरको फर्मुलामा लेखेका छौँ। मास अफ अ ग्यास मलिक्युल कसरी फाइन्ड गर्ने त, मास अफ अ ग्यास मलिक्युल कसरी फाइन्ड गर्ने त्यो हामीले 3rd नम्बरमा लेखेका छौँ। ल यसो त्यही कपीको राइट ह्यान्ड साइडमा कर्ली ब्रासेस भित्र लेख त, कर्ली ब्राकेट लगाएर लेख्दा हुन्छ, मास अफ अ अक्सिजन मलिक्युल फाइन्ड गर्न पर्यो। किन भन्दा क्वेसनले अक्सिजन भनेको छ। मास अफ अ अक्सिजन मलिक्युल = फर्मुला के छ, एटोमिक वेट अफ ग्यास मलिक्युल डिभाइडेड बाई एभोगाड्रो नम्बर गर्नु छ है। एटोमिक वेट अफ अक्सिजन मलिक्युल डिभाइडेड बाई एभोगाड्रो नम्बर गर। एटोमिक वेट अफ अक्सिजन मलिक्युल, एटोमिक वेट अफ अक्सिजन मलिक्युल डिभाइडेड बाई एभोगाड्रो नम्बर गर। क्वेसनले अक्सिजनको एटम भनेको छैन, अक्सिजनको मलिक्युल भनेको छ। त हामीले एटोमिक वेट कति राख्न पर्यो अक्सिजनको मलिक्युलको, अक्सिजनको एटमको 16 हुन्छ के अरे, अक्सिजनको मलिक्युल भनेको O2 हो, O2 भनेपछि 32 हुने भयो, 32 डिभाइडेड बाई एभोगाड्रो नम्बर भनेको 6.02 × 10⁻23 हो। तर ख्याल गर यति केजी होइन, यति ग्राम हो भन्नेको छ है अगाडि फर्मुला लेख्दाखेरि। ल डिभाइड गर, 32 लाई 6.02 × 10⁻23 ले डिभाइड गर, यति ग्राम हुने भयो। 5.315 × 10⁻23 ग्राम भयो। 1000 ले डिभाइड गर यसलाई र केजीमा कन्भर्ट गर, डिभाइडेड बाई 1000 गर र केजीमा कन्भर्ट गर। यो हुन्छ 5.315 ×
-26 kg भयो ल। यो स्मल एमको भ्यालु राख ल। कति भयो त देयरफोर C = कति भयो 3 नै रह्यो। बोल्ट्जम्यान कन्स्ट्यान्ट 1.38 × 10⁻³ भयो। टेम्परेचर 300 भयो। मास अफ अ अक्सिजन मलिक्युल 5.315 × 10⁻26 भयो। मैले यो मास अफ अक्सिजन मलिक्युल त्यहाँ क्याल्कुलेटरमा जति आएको छ सबै लिन्छु ल। C क्याल्कुलेट गर 3 × 1.38 × 10⁻23 × 300 डिभाइडेड बाई त्यो भर्खरको मास जति आउँछ त्यसलाई फेरि रुटै लिन बिर्स्यौला नि फेरि है। C = स्क्वायर रुट हो नि त त्यो सबैको ल। त्यति गर्दा 483.37 आयो मेरो। C = 483.37 मिटर पर सेकेन्ड भयो। 483.37 मिटर पर सेकेन्ड एन्सर आयो मेरो। तिमीहरूको पनि यस्तै आसपासमा आउँछ। ओके गर्न सकिन्छ है, सजिलो छ नि। अब त्यही भएको फर्मुला मात्रै युज गर्नु छ अनि 4 नम्बर गोजीमा हालेर आउनु छ एक्जाममा ल। सकिन्छ होला जस्तो लाग्छ है। ओके देन लेट्स सी क्वेसन नम्बर 56 2070 को। क्वेसन नम्बर 56 2070 मा सोधेको क्वेसन रहेछ। ओके म क्वेसन पढ्छु। एट व्हाट टेम्परेचर विल द एभरेज स्पिड अफ अक्सिजन मलिक्युल बी सफिसिएन्ट सो एज टु स्केप फ्रम द अर्थ भनेको छ। कति टेम्परेचरमा अक्सिजनको मलिक्युल अर्थबाट निस्केर जान्छ, स्केप हुन्छ। एउटा यो मेकानिक्समा सर्ट क्वेसन थियो नि, याद छ तिमीहरूलाई? वाइ मुन ह्याज नो एटमोस्फियर भन्ने सर्ट क्वेसन के मेकानिक्सको ग्राभिटेसन भन्ने च्याप्टरमा सोधेको सर्ट क्वेसन हो त्यो। मुनमा किन एटमोस्फियर छैन भन्ने क्वेसन छ मेकानिक्सको ग्राभिटेसन भन्ने च्याप्टरमा। वाइ मुन ह्याज नो एटमोस्फियर भन्ने क्वेसन छ के सर्ट क्वेसन। मुनमा किन एटमोस्फियर छैन? अर्थको स्केप भेलोसिटी 11.2 किलोमिटर पर सेकेन्ड हो भनेको। 11.2 किलोमिटर पर सेकेन्डको स्पिडले कुनै पनि पार्टिकल मुभ गर्यो भने त्यो अर्थबाट स्केप हुनसक्छ भनेको। मुनको ग्राभिटी कम भएको भएर स्केप भेलोसिटी कम हुन्छ। स्केप भेलोसिटीको फर्मुला √2gr डिराइभ गरेका थियौँ नि हामीले। स्केप भेलोसिटी कम हुन्छ मुनको। यही च्याप्टरमा लेखेका छौँ नि हामीले। आरएमएस स्पिड C डाइरेक्टली प्रोपोर्सनल टु √T भनेर सर्ट क्वेसनमा पढेको हो नि त। टेम्परेचर बढ्दा आरएमएस स्पिड बढ्छ। आरएमएस स्पिड बढेर स्केप भेलोसिटी गेन गर्छन् र मुनबाट स्केप भएर जान्छन् ग्यास मलिक्युलहरू। त्यो भएर मुनको एटमोस्फियर छैन भनेर पढेको हामीले यहाँ नपढे पनि क्लासमा पढेको मेकानिक्समा। यहाँ अहिले त्यस्तै खालको क्वेसन छ। कति भेलोसिटीमा अक्सिजन मलिक्युल अर्थबाट स्केप भएर जान्छ भन्ने क्वेसन हो है ल। अब स्केप हुनको लागि भेलोसिटी कति चाहिन्छ भनेर पनि क्वेसनमै गिभन छ। स्केप भेलोसिटी छ 11.2 किलोमिटर पर सेकेन्ड छ अर्थको स्केप भेलोसिटी। यो अब नदिएको भए हुन्थ्यो होला, थाहा त थियो तर नदिन मिल्दैन। यो मेकानिक्समा थाहा छ, यो हामी थर्मोडाइनामिक्स पढिरहेछौँ तर थाहा चाहिँ छ होला है हामीलाई स्केप भेलोसिटी यति हुन्छ भन्ने अर्थको। तैपनि गिभन छ भनेको कति टेम्परेचरमा अक्सिजनको मलिक्युल स्केप भएर जान्छ भन्नुको अर्थ कति टेम्परेचरमा अक्सिजन मलिक्युलको यति भेलोसिटी हुन्छ भनेको, स्केप भेलोसिटी पुग्छ भनेको। ल आरएमएस स्पिड दियो के तर कति टेम्परेचरमा यति हुन्छ भनेर सोधेको छ। टी निकाल्नु छ, टी फाइन्ड आउट गर्नु छ। ल टिप गिभनमा आरएमएस स्पिड अफ अक्सिजन मलिक्युल, आरएमएस स्पिड अफ अक्सिजन मलिक्युल C = 11.2
किलोमिटर पर सेकेन्ड। यो गिभन छ है, क्वेसनमै छ। स्केप भेलोसिटी यति हुन्छ भनेर गिभन छ, अनि कति टेम्परेचरमा स्केप हुन्छन् भनेर सोधेको छ। कति टेम्परेचरमा स्केप हुन्छन् भन्नुको अर्थ कति टेम्परेचरमा यति भेलोसिटी गेन गर्लान् भनेको त हो नि। यति भेलोसिटी गेन गरेपछि स्केप हुन्छन्, किन भन्दा स्केप भेलोसिटी यति हो भनेर गिभन छ क्वेसन। आरएमएस स्पिड अफ अक्सिजन मलिक्युल C इज इक्वल टु 11.2 किलोमिटर पर सेकेन्ड। अब किलोमिटर पर सेकेन्ड एसआई युनिट होइन, मिटर पर सेकेन्डमा कन्भर्ट गर। 11.2 लाई किलोमिटर पर सेकेन्ड छ, 1000 ले मल्टिप्लाई गर, मिटर पर सेकेन्डमा कन्भर्ट गर। 11.2 किलोमिटर पर सेकेन्ड इज इक्वल टु 11,200 मिटर पर सेकेन्ड हुने भयो। 11200 मिटर पर सेकेन्ड भयो। ल, अनि टेम्परेचर T इज इक्वल टु वाट? कति टेम्परेचरमा यस्तो होला भनेको। टेम्परेचर T इज इक्वल टु वाट? तलपट्टि दिएको छ मास अफ अक्सिजन ग्यास मोलिक्युल भनेको छ नि त। मास अफ ओन अक्सिजन मोलिक्युल भनेर दिएको छ, नदिन सक्थ्यो हेर है। अक्सिजन मोलिक्युलको मास नदिन सक्थ्यो, किन भन्दा भर्खर योभन्दा अगाडिपट्टि गरेको क्वेसनमा हामीले फाइन्ड गरेको हो कि होइन अक्सिजनको ग्यासको मोलिक्युलको मास हामीले फाइन्ड गरेको। एटोमिक वेट डिभाइडेड बाई एभोगाड्रो नम्बर गरेर फाइन्ड गरेको। तर यहाँ पनि हामीले फाइन्ड गर्न सक्थ्यौँ, तर पनि गिभनमा रहेछ, सजिलो भयो। ल, नदिएको भए फाइन्ड गर्ने हो हामीले। अक्सिजन भनेपछि फाइन्ड आउट गर्न सक्छौँ हामीले। तल लाइनमा लेख मास अफ अ अक्सिजन मोलिक्युल। मास अफ ओन अक्सिजन मोलिक्युल भनेको छ नि है, एउटा अक्सिजन मोलिक्युलको मास। मास अफ अ अक्सिजन मोलिक्युल स्मल एम इज इक्वल टु मास अफ अ अक्सिजन मोलिक्युल स्मल एम इज इक्वल टु 53.4 इन्टु 10 टु द पावर -24 ग्राम। ग्राममा दिएको छ, ग्राममा। 53.4 इन्टु 10 टु द पावर -24 ग्राम। केजीमा कन्भर्ट गर, 1000 ले डिभाइड गर, हुन्छ 53.4 इन्टु 10 टु द पावर -27 केजी हुने भयो। नदिएको भए हामी आफै निकाल्थ्यौँ, जति आउँथ्यो यसैको आसपासमै आउँथ्यो। 53.4 इन्टु 10 टु द पावर -27 केजी भयो मास अफ अ अक्सिजन मोलिक्युल दिएको छ। ल, अब हेर त, सी गिभन छ, यम गिभन छ, टी सोधेको छ। सी यम टी भएको फर्मुला कहाँ छ? सी यम टी भएको फर्मुला, आज लेखेको फर्मुला हेर त, सी यम र टी। सी यम र टी। ल, क्वेसन नम्बर फर्मुला नम्बर 4 नम्बरको फर्मुलामा छ। लेख वी नो we know 3/2 kBT is equal to half mc square. काइनेटिक इनर्जी हो नि, अफ अ ग्यास मोलिक्युल हो नि। 3/2 kBT is equal to half mc square. 2 क्यान्सिल भयो। 3 kBT is equal to mc square भयो। और टी सोधेको होइन, टी इज इक्वल टु mc square अपन 3 kB भयो। mc square अपन 3 kB भयो, एन्सर आइहाल्यो। यम भनेको भ्यालु राख, यम भनेको 53.4, यम भनेको ठाउँमा राख, मास अफ अ अक्सिजन मोलिक्युल हो नि। यो पनि नदिन मिल्थ्यो है। 53.4 इन्टु 10 टु द पावर -27 यम भयो, इन्टु सी स्क्वायर। सी भनेको स्पिड अफ लाइट होइन नि, फेरि झुक्क्यौला। सी भनेको त आरएमएस स्पिड हो। यहाँ फेरि है, आरएमएस स्पिड कति? 11200 को स्क्वायर छ नि, यहाँ सी स्क्वायर छ त। सी भनेको 11200 भयो, 11,200
यसको स्क्वायर गर्नु पर्यो डिभाइडेड बाई 3 नै रह्यो फेरि पनि बोल्ट्जम्यान कन्स्ट्यान्ट आयो ल बोल्ट्जम्यान कन्स्ट्यान्टको भ्यालु थाहा छैन भने आर अपन एन ए गर्ने नभए क्यालकुलेटरमा हेर्न सिकिहाल है तिमीहरूले अब आफ्नो आफ्नो क्यालकुलेटरमा एक्जाममा नदिन पनि सक्छ कि जस्तो लाग्यो अब अघिल्लो क्वेसनमा पनि थिएन यो क्वेसनमा पनि छैन पेपरको अगाडि त थियो होला सायद यदि बाई चान्स रहेछ भने थाहा होला कतिलाई छैन भने क्यालकुलेटरमा आफ्नो कन्स्ट्यान्ट हेर्न सिक्दा हुन्छ यति याद पनि गरे हुन्छ नभए इन्टु बोल्ट्जम्यान कन्स्ट्यान्टको भ्यालु यमको ठाउँमा राख्यौँ सी स्क्वायर पनि भयो अपन 3 नै रह्यो बोल्ट्जम्यान कन्स्ट्यान्ट 1.38 इन्टु 10⁻⁻23 -23 है ल सल्भ गर एन्सर आइहाल्यो 53.4 इन्टु 10⁻⁻27 इन्टु 11200 11,200 को स्क्वायर डिभाइडेड बाई 3 इन्टु बोल्ट्जम्यान कन्स्ट्यान्ट भनेको 1.38 इन्टु 10⁻⁻23 यसले भाग गर एन्सर आउँछ एन्सर त थुप्रै आए 1.61 इन्टु 10⁵ 1.61 इन्टु 10⁵ यसै युनिटमा है सबै केल्भिन भयो ल 1.61 इन्टु 10⁵ केल्भिन भयो भने टेम्परेचर बल्ल अक्सिजन मोलिक्युल अर्थबाट स्केप भएर जान्छ यो त 1,61,700 कति आएको छ यत्रो धेरै केल्भिन टेम्परेचर भयो भने बल्ल अक्सिजन मोलिक्युल अर्थबाट स्केप हुन सक्छ ल यो पनि सजिलै छ जस्ट फर्मुला मात्रै त युज गरेको हो के नै गाह्रो भयो र फर्मुला युज गर्न पनि गाह्रो हुन्छ र ल 58 नम्बरको पनि तिमीहरूले आफै होमवर्कमा गर्ने 2067 नम्बरको क्वेसन 2067 नम्बरको क्वेसन यो पनि तिमीहरूले होमवर्क गर्न सक्छौ होला है ल जस्तै यसलाई थोरै हेर्छु म हिन्ट दिएर जान्छु गिभनमा हेर गिभन सार 2067 क्वेसन नम्बर 58 गिभन हेर है टेकिङ द डेन्सिटी अफ नाइट्रोजन एट एसटिपी स्ट्यान्डर्ड टेम्परेचर प्रेसरको डेन्सिटीको कुरा गरेको छ है डेन्सिटी अफ नाइट्रोजन एट स्ट्यान्डर्ड टेम्परेचर प्रेसर 1.251 kg per meter cube. Density of nitrogen at standard temperature pressure is 1.251 kg per meter cube दियो ल दिएको छ 8 STP स्ट्यान्डर्ड टेम्परेचर प्रेसरको कुरा गरेको छ है 8 STP डेन्सिटी अफ नाइट्रोजन रोले जनाइन्छ है डेन्सिटीलाई थाहा छ नि रो डेन्सिटी अफ नाइट्रोजन रो इज इक्वल टु कति गिभन छ 1.251 kg per meter cube रो गिभन भयो 1.251 kg per meter cube ओके यो कहाँ हो एसटिपीमा एसटिपी भनेपछि टेम्परेचर कति भयो प्रेसर कति भयो यो पनि नोट गर त ल तल्लो लाइनमा लेख टेम्परेचर T1 लेख किन भन्दा तलपट्टि अर्को टेम्परेचर पनि गिभन छ टेम्परेचर T1 इज इक्वल टु एसटिपी भनेपछि के भयो स्ट्यान्डर्ड टेम्परेचर कति टेम्परेचर T1 इज इक्वल टु 273 केल्भिन भयो 273 केल्भिन भयो किन त स्ट्यान्डर्ड टेम्परेचरको कुरा गरेको छ नि त ल स्ट्यान्डर्ड टेम्परेचर प्रेसर थियो स्ट्यान्डर्ड टेम्परेचर यति हो थाहा छ स्ट्यान्डर्ड प्रेसर कति हो त तल्लो लाइनमा लेख प्रेसर इनिसियल लेख्दा हुन्छ यो स्ट्यान्डर्ड अहिलेको केसलाई सबैलाई इनिसियल भन्दा हुन्छ
प्रेसर P1, प्रेसर इनिसियल प्रेसर P1, स्ट्यान्डर्ड प्रेसर भने चाहिँ एट स्ट्यान्डर्ड टेम्परेचर प्रेसर भन्ने कुरा थियो। स्ट्यान्डर्ड टेम्परेचर भनेपछि 273 केल्भिन, स्ट्यान्डर्ड प्रेसर कति हो 760 mm of Hg अथवा 180 mm of Hg। SI युनिट त होइनन् नि, अघि नै मैले अघिल्लो क्लासमा अघि क्या सायद कापीको माथि टिप्न भनेको थिएँ, युनिट कन्भर्ट गर्नलाई चाहिन्छ। 180 m भनेको 760 mm of Hg, फेरि नोट गर्दा हुन्छ। 180 m इज इक्वल टु 180 m इज इक्वल टु कापीको टपमा टिप्दा हुन्छ कि 180 m इज इक्वल टु 760 mm of Hg is equal to 1.01 into 10 to the power 5, 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर हो। ल अब ल यो क्वेसनको गिभनमा आऊ। इनिसियल प्रेसर P1 स्ट्यान्डर्ड प्रेसर भनेको छ नि हो। स्ट्यान्डर्ड प्रेसर कति हो त P1 इज इक्वल टु 1.01 into 10 to the power 5 न्युटन पर मिटर स्क्वायर। ल एट स्ट्यान्डर्ड टेम्परेचर प्रेसर थियो, स्ट्यान्डर्ड टेम्परेचर पनि नोट गरियो, स्ट्यान्डर्ड प्रेसर पनि नोट गरियो, यो हामीलाई थाहा छ, आफै थाहा हुने हो। अनि डेन्सिटी दिएको छ स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा, डेन्सिटी रो इज इक्वल टु 1.251 यो गिभन थियो है। ल तल्लो लाइन कमा आयो। अब फेरि सेकेन्ड केस सुरु भयो है। फाइन्ड द आरएमएस स्पिड अफ नाइट्रोजन मलिक्युल एट 127 डिग्री सेल्सियस। ल 127 डिग्री सेल्सियसमा कति होला भेलोसिटी? तल्लो लाइनमा लेख फाइनल टेम्परेचर, केस सेकेन्ड हो क्या यो। फाइनल टेम्परेचर T2 इज इक्वल टु T2 is equal to 127 degree Celsius, 127 degree Celsius, 127 degree Celsius। केल्भिनमा कन्भर्ट गर, प्लस 273 गर, 273 एड गर 127 मा कति हुने भयो? 400 त हुन्छ नि, 400 केल्भिन भयो। T2 दियो, सोध्यो आरएमएस स्पिड C2 इज इक्वल टु वाट? यो टेम्परेचरमा है हो, 127 डिग्री सेल्सियसमा हो सोधेको। T2 टेम्परेचरमा सोधेको त C2 भन्न पर्यो। C2 इज इक्वल टु वाट? ल T2 T1 T1 T2 C2 त्यही त छ नि। T1 दिया छ, T2 दिया छ, C2 सोध्या छ। कुन फर्मुला? 6th नम्बरमा लेखेको फर्मुला हेर त। एन्सरमा लेख, एन्सरमा लेख वी नो, एन्सर सुरु भइसक्यो। वी नो C1 अपन C2 इज इक्वल टु अंडर रूट T1 अपन T2। C1 अपन C2 इज इक्वल टु अंडर रूट T1 अपन T2 और C1 कति दिया छ फर्स्ट केसमा? छैन, C1 नै लेख। अपन C2 पनि छैन, C2 सोधेको छ। लो भयो त नि है, इज इक्वल टु अंडर रूट T1 भनेको कति? 273 अपन T1 भनेको 273, T2 भनेको 400। और अब C2 फाइन्ड गर्नलाई त C1 थाहा हुनु पर्यो नि त पहिले। यहाँ अड्किएन त अब? C1 थाहा हुनु पर्यो पहिले। C1 भनेको हाम्रो फर्स्ट केसको भेलोसिटी थाहा हुनु पर्यो। फर्स्ट केसमा के गिभन छ हेर त। फर्स्ट केसमा ρ1 T1 P1 थाहा छ हो, त्यति बेलाको C1 चाहियो नि त। अब हेर त, ρ1 T1 P1 गिभन छ, त्यति बेलाको C1 फाइन्ड गर्नु पर्यो।
रो टी र पी दिएको बेलामा सी थाहा पाउनु पर्यो। रो टी पी दिएको ठाउँमा सी थाहा पाउनु पर्यो। फर्मुला नम्बर 5 हेर, सी इज इक्वल टु √3p अपन रो हो कि होइन, 3 नै भयो, पी गिभन छ स्ट्यान्डर्ड प्रेसर, रो डेन्सिटी हो, डेन्सिटी पनि गिभन छ। ल त्यही साइडमै लेख्दा हुन्छ, यसो कर्ली ब्राकेटभित्र त्यही साइडमा विनो साइडमा लेख्दा हुन्छ यसो, C1 इज इक्वल टु √3p1 अपन रो1, C1 इज इक्वल टु √3p1 अपन रो1 साइडमै लेख्दा हुन्छ। ल त्यही साइडमै सल्भ गर, इज इक्वल टु √3p1 भनेको 1.01 इन्टु 10⁵ भ्यालु राख, अपन रो1 भनेको 1.251 सल्भ गर त, 1.01 इन्टु 10⁵ इन्टु 3 डिभाइड बाई 1.251। यति गरेर मात्रै हुँदैन, फेरि स्क्वायर रुटै बिर्सिन्छौ के धेरै जसोले, त्यही त समस्या हुन्छ नि फेरि है, रुट पनि त छ नि। ल त्यो गर्दा 492.144 आयो, C1 को भ्यालु आयो। त्यही यसो साइडमै गरेको छु मैले, C1 को भ्यालु आयो 492.144 आयो। ल भ्यालु राखिदियो, C1 को ठाउँमा 492.144 डिभाइडेड बाई C2 इज इक्वल टु √273/400 सल्भ गर, इन्टु भर्खर आयो C1 इन्टु स्क्वायर रुट 400 डिभाइडेड बाई स्क्वायर रुट 273। ल यति गर्दाखेरि 495.71 आयो। 400 C2 इज इक्वल टु 495.71 मिटर पर सेकेन्ड हुने भयो। सल्भ गर, तिमीहरूको पनि यस्तै यस्तै आउनु पर्यो। अब डेसिमलमा थोरै फरक पर्ला, केही हुँदैन। अब त्यो C1 को भ्यालुमा डेसिमल पछाडि कतिवटा डिजिट कन्सिडर गरेका छौ, त्यसले पनि त थोरै फरक पार्छ। ल C2 इज इक्वल टु 495.71 मिटर पर सेकेन्ड एन्सर आयो, सक्यो। इजी क्वेसन छ। 61 क्वेसन नम्बर 61 2058 यो होमवर्क हो तिमीहरूलाई भनेको छ। एनटिपीमा नर्मल टेम्परेचर प्रेसरको कुरा गरेको छ, यानि कि 273 केल्भिन टेम्परेचर, 1.01 इन्टु 10⁵ न्युटन पर मिटर स्क्वायर प्रेसर, त्यही स्ट्यान्डर्ड टेम्परेचर प्रेसर जस्तै, त्यही यहाँ नर्मल टेम्परेचर प्रेसर भने पनि त्यही नै हो कि। आरएमएस स्पिड सोधेको छ, सी फाइन्ड गर्न भनेको छ, डेन्सिटी मात्रै गिभन छ, डेन्सिटी प्रेसर र टेम्परेचर गिभन छ। फर्मुला नम्बर 5 युज गर, यो त इजिली भर्खरै निस्किने भयो है। ल जस्ट फर्मुला, किन भन्दा डेन्सिटी गिभन छ, प्रेसर गिभन छ, त सी फाइन्ड आउट गर्ने फर्मुला त्यही छ। यति होमवर्कमा दिएको क्वेसनहरू तिमीहरू गरेर बस। नेक्स्ट क्लासमा हामी बचेका न्युमेरिकलहरू सल्भ गरौँला, त्यसपछि हामी अर्को च्याप्टर कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2
मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book. And this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।